आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, लक्ष्मी एलके च्यानलको तर्फबाट साधारण नमस्कार। आज लक्ष्मी एलके च्यानलले गैरआवासीय नेपाली स्वास्थ्य संघको अध्ययन अनुसार गैरआवासीय नेपाली संघ एनआरएनए कोभिड-19 को तथ्याङ्कहरू बारे जानकारी गराउन गइरहेको छ। विदेशमा मात्र 319 जना नेपालीको निधन भएको छ। त्यस बाहेक लन्डनमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट विदेशमा थप 2 जना नेपालीको निधन भएको छ। गैरआवासीय नेपाली संघका अनुसार गत साता युकेमा 1 जना, साउथ अफ्रिकामा 1 जनाको निधन भएको छ भने, त्यसै गरी गैरआवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो सँगै कोरोना भाइरसबाट विदेशमा 20 जना, देशमा 319 जना नेपालीको निधन हुन पुगेको छ। संघको स्वास्थ्य समितिका संयोजक सञ्जीव सापकोटाका अनुसार शनिबार साँझसम्म विभिन्न 50 देशमा रहेका 54,519 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोना भाइरसका कारण नेपालमा 1,944 जनाको निधन भएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमण हुनेको संख्या 2,67,056 जना छ भने 2,61,044 जना अर्थात् 97.8% कोरोनाबाट मुक्त भएका छन्। नयाँ भाइरस विरुद्ध फाइजरको खोप लगाउन सकिने र गैरआवासीय नेपाली संघको स्वास्थ्य समितिका अनुसार ब्रिटेन र दक्षिण अफ्रिकामा देखा परेको कोरोना भाइरसको नयाँ स्वरूप कोरोना भाइरस भेरिएन्ट विरुद्ध अहिले बजारमा आएका खोपहरू प्रयोग गर्न सकिने भएको छ। स्वास्थ्य समितिका संयोजक सापकोटा अनुसार पछिल्लो छोटो अनुसन्धानले फाइजर र बायोएन्टेक लगायतका भ्याक्सिन नयाँ प्रकृतिको कोरोना भाइरसको विरुद्धमा प्रभावकारी हुने देखाएको हो। कुल परीक्षण मध्ये कम्तीमा 10% संक्रमण नेपालमा कोरोना महामारी घट्दो क्रममा रहेको भए पनि स्वास्थ्य सावधानी आवश्यक रहेको स्वास्थ्य समितिले जनाएको छ। हाल दैनिक भइरहेका कुल परीक्षण गरेका मध्ये कम्तीमा 10% संक्रमण हुने गरेको पाएको भन्दै समितिले जोखिम कम नभएको उल्लेख गरेको छ। परीक्षणको दायरा पनि घटेको अवस्थामा वास्तविक तथ्याङ्क के हो भन्न सकिने समितिले बताएको छ। समितिले मास्क, भौतिक दूरी र हात धुने लगायत जनस्वास्थ्यका मापदण्ड पालना गर्न सुझाएको छ। आत्महत्या रोकथाम सम्बन्धी विशेष भर्चुअल कार्यशाला वैदेशिक रोजगारीमा रहेका नेपालीमा मनोरोग बढ्न थालेपछि सङ्घ अन्तर्गतको वैदेशिक रोजगार र कल्याण विभागले आत्महत्या रोकथाम सम्बन्धी विशेष भर्चुअल कार्यशाला आयोजना गरेको छ। हालसम्म 3 कार्यशाला सम्पन्न भइसकेको छ। सो कार्यशालामा मनोरोग विशेषज्ञ डाक्टर विजय गेवाली र डाक्टर रञ्जन थापाले सहभागीहरूलाई प्रशिक्षण दिनुभएको थियो। विशेषतः मध्यपूर्व मलेसिया लगायत मुलुकका नेपालीहरूले सहभागिता जनाएका थिए। चिरन शर्मा प्रेस संयोजक कोभिड-19 उच्च स्तरीय समिति गैरआवासीय नेपाली सङ्घ लगायत म लक्ष्मी लम्साल खनाल लक्ष्मी एलके च्यानलबाट बिदा माग्नुको साथसाथै हरेक आइतबार गैरआवासीय स्वास्थ्य समितिको ताजा जानकारी पाउनका लागि लक्ष्मी एलके च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।